वो आया है वो। मेरे ए मदर अफ इन्भेसन हरे नि त इन्भेसन अब नेसेसरी ल यस्तो पनि हुन्छ ए जुगाड चाहिँ यस्तो हुन्छ नि त ल हेलो हाई गुड मर्निंग एवरीवन। लगभग 6-7 महीना पछि एउटा भिडियो बनाउन गइरहेको छु। बीच में पूरा ग्याप भयो। लास्ट हाम्रो कोस्टल राइड जो हामीले जनवरी में एक्जिक्युट गरे थियौ है, जनवरी में फिनिश गरे थियौ, डिसेम्बर में सुरु गरेर कोस्टल राइड को पछि चाहिँ कुनै भिडियो मैले बनाउन सकिन त्यही कारणले गर्दा र आज चाहिँ भिडियो बनाउँदैछु किनकि आज एउटा राइड पनि हुन गइरहेको छ। राइड चाहिँ कहाँ भन्दाखेरि चाहिँ गंगटोक टू पेलिङ, पेलिङ टू युक्सम। किन भन्दाखेरि चाहिँ राइड चाहिँ पाङलाप्सोल राइड अर्गनाइज बाई हाम्रो कञ्चनजङ्घा मोटरसाइकल क्लब पेलिङ र जाँदैछौँ हामी। धेरैजना राइडर्सहरू हुनुहुन्छ। फिनिक्स किन लाँदैछु भन्दाखेरि चाहिँ कारण चाहिँ के छ भने वेस्टको बाटो पनि धेरैवटा ब्लकेजहरू छ भनेर सुन्नु आउँदैछ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले फिनिक्स जानु एकदम उयोको लागि किन। अर्को कारण चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो यो बिग सोको चाहिँ लास्ट टाइम कोस्टल राइडमा पङ्चर भएको थियो। पङ्चर चाहिँ यति साह्रो लामो भएको थियो कि अब त्यसमा मैले ट्युब हाल्नु कर लाग्यो र ट्युब लगाइसकेपछि चाहिँ मलाई अलिकति कन्फिडेन्ट आएन कि बिग सोलाई लिएर जानु भनेर। त्यस कारणले गर्दा यसपालि मैले बिग सोलाई रेस्ट दिएँ र लिएर जाँदैछु फिनिक्स है। र मौसम पनि यति साह्रो पानी परिरहेको छ 2-4 दिनदेखि, त मौसमलाई मध्यनजर राखेर चाहिँ अब अहिले पनि झमाझम बाहिर पानी परिरहेको छ हो। पानी परिरहेको छ त्यस कारणले गर्दा मेरो गेटअप गम्बुट रेनकोट त्यस्तो गेटअपमा छु, सब रिपेयर हो। सो आजको राइड सुरु गरौँ है। बाटोमा त भिडियो बनाउने कुनै पोसिबल छैन, त्यस कारणले गर्दाखेरि मेन मेन पोइन्टमा हामी रोक्दाखेरि तपाईँहरूलाई अपडेट गर्दै जानेछु। यदि मौसम राम्रो भयो भने भिडियो बनाउला, अदरवाइज सी इन पेलिङ। सो यहाँबाट हामी अब आजको राइड चाहिँ एक्सट्रिम मनसुन राइड चाहिँ आज भयो। एक्सट्रिम हो क्या एक्सट्रिम पानीको जोस भन्दाखेरि तपाईँको रेनी सर जोस रेनी सर भनेर दिन आइसक्यो आज। यो पानीको थोपाले थोपडा झर्दैछ यहाँ, पानीको थोपडा सिन्स अब सिन्स स्टार्टिङदेखि नै अब अहिलेसम्म चाहिँ अहिले हामी मल्ली आइपुग्यो एकदम झमाझम। मल्ली स्टिल झमाझम बारिस हालत चियो छ। सुन सुरु हो भाइ, हो आलु पराठा के हो यो? राइडर त राइडर हो नि, अब दबाईहरू खान्छ। मल्ली टु जोरथाङको हाइवे चाहिँ हाइवेको कन्डिसन चाहिँ यो छ। एउटा सानो सानो नदी बगिरहेको छ मेरो बाइकको छेउमा।
जस्तो भइरहेको छ। आज हामीलाई पेलिङ पुग्नु नदिने हो त्यो। कन्डिसन चाहिँ यो छ है, एउटा ट्रक फसेर बसिरहेको छ यहाँ। आहा, पुरै दबिएछ नि त। एउटा स्विङमा जानु भन्थ्यो नि। आम्मा, यो त चान्सै छैन रहेछ नि। पछाडि जान्थ्यो होला नि है, अगाडि पुरै दबिएछ नि त। आमामा, के साह्रो लुज हो। हालत चाहिँ यो छ है। आहा, झर्दै रहेछ माथिबाट। अब यहाँ बेसी बस्यो भने त माथिबाट पुर्ने रहेछ त। अब यहाँ बेसी बसेर पनि साह्रै फाइदा जस्तो त लागेन। यहीँबाट वापस होला जस्तो छ। पुरा लुज छ नि, त्यो माथिबाट झरेको छ कि, गम गम काटिँदैछ। बल्ल एउटा पहिरो सकेर आएको। त्यो हाल बाटो हाल त्यस्तो थियो। अब फेरि यहाँ अर्को रहेछ। ऊ आयो आयो। यो उयो रुख हटायो भने त छिर्ने रहेछ। रुख हटायो भने छिर्ने रहेछ। घुमाउनु त सक्छ कि। आमामा, सक्छ कि हो। घुमाउँदैन घुमाएन। घुम्दैन, सक्दैन नि। लाबर जस्तो छ अन्त। लाबर जस्तो छ, हुँदैन। तर कि यहाँतिर भजन सक्यो भने यहाँबाट निकाल्नु सक्दैन रहेछ नि हामी। तानु होइन, सबैजना भएर तानु होइन। यो तानु होइन, यहाँतिर भजाउँ। यहाँ काफीमा भजाउन सक्यो भने आउने रहेछ त। यहाँबाट सबैले लगाउनु हात। यहाँ सबैजना आउनु नि यहाँ। साइमन, लु आऊ। तानु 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 तानु। अहिले यो मात्रै तानु हुने। यो यो सिङ्गल मात्रै एउटा। हिँडेको पुरा बाँकिसक्यो नि। आज त घुमै बोकेन नि त। ल यस्तो पनि हुन्छ। जुगाड चाहिँ यस्तो हुन्छ नि त। जहाँ इच्छा त्यहाँ उपाय। नेसेसिटी इज द इन्भेन्सन अफ, के अरे, ए मदर अफ इन्भेन्सन अरे नि त। इन्भेन्सन अब नेसेसरी भयो नि त। होइन न, दन्दा त यो नै मात्रै भएको हुन्छ। त्यहाँदेखि यसलाई चाहिँ हेर्नुहोस् न, त्यो काटेर उयो भएको छैन।
है ना भाई हालत आसी बोल ये ताना तो ताली ताली यो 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 मैं ये काटे अभी उतार दाम तो ये आगे कर दो क्या किया जाए मार दिया जाए या छोड़ दिया जाए तू ब्लॉक अगड़ी पनी हो आज नजाई भनेको छ यो आजको हाम्रो यात्राको बेलिङ यात्राको फोर्थ ल्यान्डस्लाइड फोर्थ डिस्टर्बेन्स चाहिँ अहिले भर्खर झरेको अब किताम फाटकबाट हामी नाम्ची निस्किने ट्राई गर्दैछौँ आजको राइड चाहिँ कस्तो लाग्यो आज्ञा आजको राइड चाहिँ रमाइलो एकदम बाक्लो के अरे चिया जस्तो पानी बगिरहेको छ हो आगे बजार हुनुहुन्छ रमाइलो हिमालयन बिट मोटरसाइकल क्लबबाट अब नेक्स्ट टाइम चाहिँ बेल्छ फरुवा रम्बा पनि लिएर यो अर्को पहिरो फेरि योसँग पाँच फिफ्थ पहिरो ल्यान्डस्लाइड किताम बजारबाट हामी राइट लाग्यौँ राइट लागेपछि चाहिँ अलिकति माथि आएर यहाँ पनि आज दुईवटा बाटो रहेछ र यहाँदेखि उता जाँदाखेरि चाहिँ यहाँदेखि उता जाँदा पनि पुग्छ अरे तर अगाडि ब्लक छ भन्दै चाहिँ दुईजना साथीहरू चाहिँ यहाँबाट गएछ अब हामी चाहिँ कन्फ्युजन भइरहेछ कि उनीहरू फर्केर आउँछ यहाँ हामी पर्ख्यौँ कि या हामी यो बाटो जाउँ भनेर यहाँबाट पनि जान्छ हो सिधै पर्खिरहेछौँ बिहान 5 बजी हामीले स्टार्ट गरेको आजको राइड त्यति बेलादेखि कन्टिन्युसली रेन भएको कन्टिन्युसली पानी परेको छ र अहिले पनि हामी पानी परिरहेछ बाटोमा बसिरहेछौँ एकदम अहिलेसम्म हामीले कमसेकम 5-6 पहिरो चाहिँ क्रस गरिसक्यौँ कोही ठाउँ हामीले उयो गऱ्यौँ रुखसुख उयो गरेर पनि रुखसुख हटाएर पनि आयौँ जुत्ताभरि पानी पसिरहेको छ हामी छिटै नाम्ची बजार पुग्नेवाला छौँ अब यसको हालत हेरौँ अघि तल के अरे रङ्गुमको बाइक ठेल्दै हेर्नुहोस् है यो हालत त
पानी चाहिँ सो फार सो गुड वी ह्याव रिच हियर तर एकदम एक्सट्रिम मनसुन राइड भयो त्यही केही छैन यो हो खुसी लाग्यो के भयो भने हामी किताबदेखि किताम बजारदेखि राइट लागेर चाहिँ एउटा सानो बाटो रहेछ नाम्ची पुग्ने नाम्ची पुगेर चाहिँ हामी फर्क्यौँ किनकि अल्टरनेटिभ बाटोहरू पनि पुरा भत्किसकेको रहेछ त्यस कारणले गर्दा नाम्चीबाट चाहिँ हामी सिधै अहिले भन्ज्याङ आइपुगेको छ भन्ज्याङ चिया पानी खाएर चाहिँ वापस फर्किन्छौँ